यं ब्रह्मा वरुडेन्द्र रुद्र मरुत स्तुन्वन्ति देव्यैस्तवै वेदै साङ्गपदोक्रमुपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनुषा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसनमुक्तावलीशोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मूकं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। समादरणीय भगवान रूपी श्रोतागण दर्शकगण, सदा चाहिँ आज चाहिँ हामी श्री स्वस्थानी व्रत कथाको 6औं अध्याय लिएर हजुरहरू सामु उपस्थित भएका छौँ। आशा छ हिजो अस्तिको दिन जस्तै आज पनि हजुरहरूको साथ रहनेछ र सधैँ चाहिँ म निवेदन गर्छु अवश्य केही गल्तीहरू हुनेछन्, क्षमा गरिदिनुहोला। अब हामी 6औं अध्याय वाचन गर्नेछौँ। सुन्यो ए अगस्त्यजी, सतीदेवीले यज्ञमा फाला हाली। सुन्यो हे अगस्त्यजी, सतीदेवीले यज्ञमा फाला हाली प्राण छोडेको देखि देवता यक्ष गन्धर्व नाग अप्सरा त्यहाँ रहेका सबैले हा हा क्या अनर्थ भयो भनी आश्चर्य मान्दा भए। अकस्मात धुलो उडी आकाशमा व्याप्त भई अन्धकार भयो। वायु पनि विपरीतसँग बहन लाग्यो। बिना बादल उसै पनि मेघ गर्जे जस्तो गर्जन लाग्यो। मेघ गर्जन लाग्यो। सबै देवताका आँखामा धुलो परी भूमिमा घोप्टो परे। कतिलाई उडाइ लग्यो, कति रुन लागे, कति आफ्ना जीवको संहार गरिरहे। यस्ता प्रकारले महा उत्पात भयो। त्यो देखि दक्ष प्रजापतिले मनमा चिन्ता गरी सबै छोरी ज्वाइँकन बुझाइ बोध गराए। धैर्य गर, डराउनु पर्दैन भनी नाना प्रकारले सबैलाई बुझाइसकी बहुत चित्त आकुल गरी आफ्ना गुरु बृहस्पति ऋषि छेउ गई दक्ष प्रजापतिले बिन्ती गरे, हे गुरु अब कसो गरौँ भनी कराउन लागे। त्यस्तै बेलामा नारद ऋषिले सतीदेवीको प्राण मुक्त भएको देखिकन वायु वेगले गई चाँडै कैलाशमा पुगी श्री महादेवका चरणमा दण्डवत गरी बिन्ती गरे, हे ईश्वर तपाईँकी प्राणतुल्य सतीदेवीले अग्निकुण्डमा प्रवेश गरी प्राण त्यागिन्। किनभने हे विश्वध्वज, पापिष्ट दक्ष प्रजापतिले तपाईँलाई नाना तरहले निन्दा गरे, अनेक तरहको हेला गाली गरे। त्यो कहाँको देवता हो, त्यो त बौलाहा पो हो। त्यसलाई नराखी के होला भनी निन्दा गरेको सतीदेवीले सहन नसकी अत्यन्त क्रोध गरी लात्ताले भुइँमा हानी कसैको मुखमा नहेरी यज्ञ प्रदक्षिणा गरी तपाईँको नाम लिई यज्ञ कुण्डमा फाला हाली प्राण त्याग गरिन्। हे प्रभु, तपाईँको भयले अग्निले शरीर दग्ध गर्न सकेका छैनन्। प्राण मात्र छाडी शयन गरे झैँ यज्ञ कुण्डमा रहनु भएको छ। हे ईश्वर, यी कुरा बिन्ती गरौँ भनी आएको हुँ, अब कसो गरौँ, अनर्थ भयो भनी नारद मुनिले भनेको सुनि श्री महादेवले आज्ञा गर्नुभयो। हे मुनि, यो कुरा निश्चय हो कि होइन भन्दा नारद बिन्ती गर्छन्, हे ईश्वर तपाईँका मुखिन्जेली मैले मिथ्या कुरो कसरी बोलौँला, ध्यान दृष्टिले हेर्नुहोस् भनी यति नारदको वचन सुनि अत्यन्त क्रोध गरी तिनै आँखाबाट आगो निकाली दारा टिटी रिसले हात मुठी पारी नारदका मुखिन्जेली भने, हे नारद, 33 कोटी देवताले रक्षा गरी राखेको पापिष्ट दक्ष प्रजापतिको निर्मूल नपारी छान्ने छैन। अब तिमी आश्रममा जाऊ भनी बिदा दिएर नारदले साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट बिदा भई ब्रह्मलोक गए। त्यहाँ पछि श्री महादेवले
त्यहाँ पछि श्री महादेवले सतीदेवीकन सम्झी अत्यन्त क्रोध गरी तिनै आँखाबाट अग्निका ज्वाला निकाली आफ्ना शिरदेखि एक जट्टा उकेली पृथ्वीमा पछार्नुभयो। मेघ गर्जे झैँ ठुलो शब्द गरी कराई महाभयङ्कर चतुर्षष्ठी योगिनी भूत प्रेत प्रमथ गण समेत भई महाकाली उत्पत्ति भइन्। कस्ती महाकाली भनी महाभयानक मूर्ति मुण्डमाला लाएकी आकाश समान पीठ भएकी बाघको छाला कम्मरमा बेरेकी केश फिजाएकी दाहिने हातमा खड्ग लिएकी कहिले लामो जिब्रो निकाली हाँस्ने कहिले जिब्रो चलाउने यस्ती महाकाली श्री महादेवको मुखिन यस्ती महाकाली श्री महादेवको अगाडि खडा भई के कामले आराधना गर्नुभयो आज्ञा गर्नुहोस् भनी खडा भइरहन्। फेरि महादेवले अर्को एक जटा निकाली भूमिमा पछार्दा पृथ्वी डोलायमान गरी सिंहनाद गरे झैँ गरी कराई हजार सूर्यका जस्तो तेज भएका मुण्डमाला लाएका दाहिने हातमा त्रिशूल लिएका यस्ता भीषण मूर्ति महादेवका अगाडि खडा भई महाकाली र वीरभद्रले बिन्ती गर्न लागे, हे ईश्वर किन हामीलाई आराधना गर्नुभयो आज्ञा गर्नुहोस् भन्दा महादेव आज्ञा गर्नुहुन्छ। हे वीरभद्र महाकाली तिमीहरू दुवै अहिले गई 33 कोटी देवताको रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्ष संहार। यसलाई फेरि सुन्नुहोस्। हे वीरभद्र हे महाकाली तिमीहरू दुवै अहिले गई 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्ष संहार गरी 33 कोटी देवता सबैकन नाश गरी आओ। हे वीरभद्र हे महाकाली यसै कारण तिमीहरूको आराधना गरेको हो। अब तिमीहरू नन्दी भृङ्गी विषमजोर 64 योगिनी समेत भई दक्षको नाश गर्न जाओ भनी आज्ञा दिई पठाए। यति महादेवको आज्ञा सुनि नन्दी भृङ्गी विषमजोर 64 योगिनी भूत प्रेत पिशाच सहित भई मेघ गर्जे झैँ सिंहनाद गरी पृथ्वी डोलायमान गरी काल आए झैँ गरी अत्यन्त क्रोध भई महादेवको आज्ञा शिरमा धरी कैलाशदेखि झरे। यिनीहरूको चालामालादेखि पृथ्वीले थाम्न साह्रै मुस्किल पर्यो र पृथ्वी डोलायमान भई 7 समुद्र कम्पित भए। यावत जीवात्मा सबै त्राही त्राही भए। यस्ता तरहले दक्ष प्रजापतिका यज्ञमा जाँदा भए। दक्ष प्रजापतिका यज्ञमा पनि अनेक उत्पात हुन लागे। आकाशमा गिद्ध काग चिल कराई मङ्गलाकार गर्न लागे। स्यालहरू दुवै आँखा मुखबाट आगो निकाली कराई हिँड्न लागे। फेरि रगत वृष्टि भयो। वायु विपरीतले चल्न लाग्यो। यस्तो उत्पात भएको देखि यज्ञमा रहेका सबैले हाहाकार गरी कराई कोही भाग्न लागे। स्वास्नी मानिसहरू केटाकेटीहरू बुढाहरू भाग्न नसकी भुइँमा घोप्टो परी रुन कराउन लागे। कोही सबैको सम्हार गर्न पछि लागे। कोही कसैको सम्हार गर्न पछि लागे। कोही जाने फेरि के होला भनी डराई त्राही त्राही भनी कराउन लागे। देवताहरू पनि त्राही साई भइरहेका थिए। त्यस्तै बेलामा महावीर वीरभद्र महाकाली गणसहित भई मेघ गर्जे झैँ गर्जी हात्तीका बथानमा सिंह गए झैँ गरी दक्षका यज्ञमा पुगे। तहाँ उपरान्त यज्ञमा रहेका देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूसँग सिंह जुधे झैँ गरी सङ्ग्राम गरे। त्योदेखि यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या ऋषि कन्या गन्धर्व कन्या नाग कन्या ऋषि ब्राह्मण बालक अप्सराहरू त्राही त्राही नारायण नारायण भन्दै विशब्दसँग कराई र यी 10 दिशामा भागे।
कोही भाग्न नसकी लडी मुन्टाले टेकी माटो खान लागे, कसैको हात भाँची रुन लागे, कसैको खुट्टा मर्की भाँची मुर्छा भई लडिरहे। विष्णु प्रवृत्ति 33 कोटी देवता, 100 गन्धर्व किन्नर दैत्यहरूले दक्ष प्रजापतिको निम्ति आफ्ना आफ्ना शस्त्र अस्त्र लिई महावीरभद्र महाकालीकन प्रहार गर्न लागे। यस्ता प्रकारले परस्पर युद्ध भयो। दुवैतिरका सेनाले महाघोरसँग युद्ध गरे। आफू आफू सिंहनाद गर्थे। इन्द्रादि 33 कोटी देवताले वीरभद्र महाकालीलाई अनेक शस्त्र अस्त्र प्रहार गरे। के भने ब्रह्मास्त्र, इन्द्रास्त्र, देव्यास्त्र, वरुणास्त्र, अग्नियास्त्र, तोमर, भिम्डीपाल, गधा, खड्ग, मुसल, नागपासादिले वीरभद्र महाकाली 64 योगिनी, नन्दी, भृङ्गी, प्रमथगण, भूत प्रेत, विषम ज्वरोमाथि प्रहार गरे। यस्ता तरहसँग आफूहरूलाई प्रहार गरेको देखि वीरभद्र गणहरूका पनि विशब्दसँग गर्जी फौजीभित्र विशब्दसँग गर्जी फौजभित्र पसी जति पाएकाको टाउको निमोठी खाई, हात भाँची, खुट्टा भाँची, मुड्कीले हानी, रगत छदाई देवताहरूलाई चूर्ण गरे। फेरि महाकालीले काल जस्तो खड्ग लिई राता राता आँखा गरी बर्खाको मेघ गर्जे झैँ सिंहनाद गरी मृगका फौजमा सिंह गए झैँ, सुकेका खरमा आगो लागे झैँ क्षणमा विध्वंस गरिन्। फेरि वीरभद्रले आफूमाथि शस्त्र अस्त्र वर्षाएको देखि क्रोधले नन्दी, भृङ्गी, 64 योगिनी, भूत प्रेत, पिशाच, प्रथम गण समेत भई शत्रु पक्षमा कसैका शिर छुट्याए, कसैका हात पाउ छुट्याए, कसैको रगत पिए, त्यसै गरी कसैको मासु खाए। रगतले माथि कोही नाच्न लागे, कोही हाँस्न लागे, कोही दगुर्न लागे। कोटी कोटी देवता दक्ष प्रजापतिका सेना संहार गरे। रगतले नदी बग्यो, मासुले पर्वत भयो। सेनाले फेरि महाकाली उपर शस्त्र अस्त्र वर्षाए। ती शस्त्र अस्त्र महाकाली छेउ पर्नासाथ भस्म भइ गयो। महाकाली 64 योगिनी, भूत प्रेत, पिशाच, प्रमथ गणले फेरि दक्ष प्रजापतिका सेना मारिदिए। विश्व ज्वरले पनि सबैका शरीरमा प्रवेश गरी अचेष्टा गराए। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता, 100 गन्धर्व किन्नर दैत्य नाग, बाँकी रहेका दक्ष प्रजापतिका सेना बिल्कुल अचेष्टा भएको देखि आफ्ना शरीरबाट शीताङ्गज्वरो उत्पत्ति गरी सबैलाई चेष्टा गराए। फेरि नाना शस्त्र अस्त्र लिई अग्निका ज्वालामा पुतली आदि जाइ लाग्दा झैँ वीरभद्रमाथि जाइ लागे। वीरभद्रले त्रिशूल उठाई सिंहनाद स्वर गरी सुकेका खरमा आगो लाग्दा झैँ क्षणमा दक्ष प्रजापतिका सेना मारिदिए। कसैका शिर छैनन्, कसैका पाउ छैनन्। यस्तो देखि कोही रक्षा गर भनी भाग्न लागे। कोही भाग्न नसकी भुइँमा परे। यज्ञ विध्वंस गरी जति पाएका देवता समाथि यज्ञमा होम्न लागे। वीरभद्रले यस्ता तरहले देवता, 100 गन्धर्व किन्नर दैत्य नाग, दक्ष प्रजापतिका सेना मारेको, यज्ञ विध्वंस गरेको देखि विष्णुले अत्यन्त क्रोध गरी राता राता आँखा गरी नागले श्वास झिके झैँ सुस्केर हाली। अग्निका ज्वाला जस्ता भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई, दाहिने हातले कौमदिकी गदा उठाई संहार कालमा रुद्र जाँदा झैँ वीरभद्रका सेना माथि जाइ लागे। त्यो देखि देवता, गन्धर्व, किन्नर, दैत्य नाग, दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु, तिम्रो जय कल्याण होस् भनी आफ्ना आफ्ना शस्त्र अस्त्र लिई विष्णुसँग लागि लड्न लागे। त्यो देखि महाकालीले क्रोधले अग्निको ज्वाला जस्तो बडो तेज निकाली खड्ग उठाई 64 योगिनी, भूत प्रेत,
पिशाच प्रमथ गणले सहित भई लड्न लागे। जस्तै ठुलो वायु चल्दा मेघ खण्ड खण्ड भई फाड्दछ देवता। ए देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनालाई 10 दिशा भगाइन्। त्योदेखि विष्णुले निर्धक्कैसित वीरभद्रका छातीमा कौमदिकी गदा छोडे। त्यो गदा गयो र वीरभद्रका छातीमा लागि भूमिमा मूर्छा परे। फेरि विष्णुले नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथ गणलाई त्राही त्राही गराई। पाञ्चजन्य शङ्ख बजाई गदा समाति जाइ लागि हाने पनि। शङ्ख बजाई गदा समाति जाइ लागे हाने पनि। नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगण शङ्खका शब्दले गदाका प्रहारले कोही भूमिमा परे मूर्छा भए, कोही भाग्न लागे। त्योदेखि देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरी पुष्प वृष्टि गरी कराएको मूर्छा भइरहेका महावीर वीरभद्रको कानमा झट्का परेर चेष्टा भयो। उठी हेर्दा आफ्ना सेना कोही भूमिमा परेका, कोही भाग्न लागेका देखि अति क्रोध भई काल समान त्रिशूल उठाई नारायण कन हेरी बेगले छाडे। त्यो त्रिशूल विष्णुका छातीमा लागि त्रिशूलका वेदनाले सहन नसकी नवद्वारबाट रगत बगाई रणभूमिमा लोटी मूर्छा भए। वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलय कालमा मेघले गर्जना गरे जस्तो स्वर गरी गर्जी दक्षका सेनामाथि जाई कोटी देवताको नाश गरे। वीरभद्र गर्जेको स्वरले देवताहरू त्राही त्राही भनी कराई भागे। कोही मूर्छा भइरहेका नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाचका कानमा परी मूर्छाबाट बिउजी खडा भई हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा परी देवताहरूको नाश गर्न लागेको देखि धन्य धन्य वीरभद्र भनी कोलाहल शब्द गरी दक्षका सेनामाथि जाइ लागे। यस्ता तरहले बहुतै ठुलो सङ्ग्राम भयो। कस्तो भयो भनौला भनी हे अगस्त्य मुनि। महाकाली वीरभद्रले दक्षका सेनामाथि जाइ लागि कुनै देवताको टुपी समाति पछाडि खड्ग प्रहार गरी। महाकाली वीरभद्रले दक्षका सेनामाथि जाइ लागि कुनै देवताको टुप्पी समाति पछाडि खड्ग प्रहार गरी मारे। कसैलाई मुड्कीले हानी ध्वस्त पारे। 64 योगिनीले कसैलाई निमोटिकन पछारे। कसैका काखीमा हातले प्वाल पारी रगत पिउन लागे। कसैलाई पक्री यज्ञमा होमी स्वाहा पारे। यस्तो गरी कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूको नाश गरेको र वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द मूर्छा भइरहेका विष्णुका कानमा परेर मूर्छाबाट बिउजी खडा भई हेर्दा वीरभद्र महाकालीले दक्षको यज्ञ विध्वंस गरी कोटी कोटी देवता दक्षका सेनाको नाश गरेको देखि विष्णु अति क्रुद्ध भई हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरौँला, तेरो प्राणली दक्षको यज्ञ पूर्ण गरौँला। तब सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूलाई सन्तोष होला। आज एकादश रुद्र तेरो सहायक भई आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिछ भनी सुदर्शन चक्र देखाए। विष्णुले भनेका यस्ता क्षुद्र वचन सुने वीरभद्र क्रुद्ध भई विष्णुलाई भने हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनी देखाइस, नाश गरौँला भनिस्। तेरो पराक्रम माफिक त्यो चक्र मछ्यौ प्रहार गर, म पनि देखिहालौँ। मुखले मात्र भनिरहने होइन। यति वीरभद्रले भनेको वचन सुनि विष्णु क्रुद्ध भई वीरभद्रलाई ताकी सुदर्शन चक्र छोडिदिए। त्यो सुदर्शन चक्र कसो गरी गयो भने कोटी सूर्य जस्तो तेज भई प्रलय कालका
प्रलय कालका मेघका गर्जमान, प्रलय कालका मेघका गर्जमान गरे जस्तो स्वर गरी, प्रलय कालका मेघका गर्जमान गरे जस्तो स्वर गरी काल रुद्र जाँदा झैँ गयो। यस्ता तरहले गएको सुदर्शन चक्रलाई देखी नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथ गणले त्राही त्राही महादेव भनी महावीर वीरभद्र र महाकालीका शरणमा गए। जस्तै समुद्र मन्थन गर्दा कालकुट बिख निस्क्यो र महादेवले निल्थे, त्यस्तै वीरभद्रले त्यो चक्र आएको देखि मुख बाइदिए। चट्ट त्यो चक्र मुखमा पर्यो र निल्न तयार भए। त्यो देखि विष्णु चाँडै दगुर्दै गई वीरभद्रका मुखदेखि सुदर्शन चक्र निकाली त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जाँदा भए। सुन्यौ हे अगस्त्य मुनि, जसले यो 6औं अध्याय वाचन गर्ला वा सुन्ला त्यसलाई घोर मृत्युको डर कति हुने छैन। उपनयेतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिन्दल विवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्ये पृथिवी शशिशालिनी देशो यम छोरा हेतु ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। या कुन्देन दुतुसार हार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निश्चित जड्यपः। कायेन वाचा मनुष्येन्द्रियैर्वा बुद्ध्यात् मना वा प्रकृति स्वभावत् करोमि यदत् सकलं परस्मै नारायणाय इति समर्पयामि। श्रीस्वस्तानि परमेश्वरीं नमः।